नमस्ते viewers, welcome to Culinary calls. आज चाहिँ हामी तपाईहरुलाई बनाएर देखाउन जाँदैछौं म्याङ्गोको चटनी और यसलाई हामी बनाउन सक्छौं अयु अचार नेवारीमा. ओके सो यसको लागि चाहिँ हामीले लिएको छौं हिङ, बेसार, ब्ल्याक सल्ट, रेड चिली पाउडर, सल्ट, मेथी, कोरिएन्डर सीड, टिमुर, सौंफ, जीरा सीड, ब्ल्याक क्युमिन अनि त्यसपछि रेजिन र त्यसपछि स्लाइस गरेको म्याङ्गो र सक्खर ज्यागरी पनि लिएको छौं. ओके नाउ लेट्स स्टार्ट कुकिङ. ओके सो कुकिङ स्टार्ट गर्ने क्रममा चाहिँ अब हामीले स्टार्टिङ चाहिँ जति पनि यो हामी मेथी भयो, त्यसपछि कोरिएन्डर सीड भयो, त्यसपछि सौंफ भयो, क्युमिन सीड भयो, त्यसपछि टिमुर भयो, यो सबैलाई हामी अलिकति यसलाई फुट्छौं. फुट्नुको रिजन के छ भन्दाखेरि यो चीजहरु जति पनि स्पाइसेसहरु अलिकति हिटमा चाहिँ राम्रो फ्लेभर छोड्छ. फ्लेभरहरु एकदम राम्रो दिने भएर हामीले अलिकति प्यानमा फुट्छौं टस गर्छौं अनि गले यसलाई ग्राइन्ड गर्नलाई राख्छौं. त्यसपछि अब मेथी पनि हामी यसमा कोरिएन्डर सीड र टिमुर राख्छौं. यसलाई पनि केही बेर एकछिन फुट्छौं. ओके सो वन्स मोर हामी म के भन्दैछु भने आजको यो रेसिपीको फुल्ली क्रेडिट चाहिँ हाम्रो मम्मी पूर्णलक्ष्मी मानन्दलाई जान्छ किनभने उहाँले सबै गर्दै हुनुहुन्छ. ओके अब हामीले जिरा र सौंफ पनि राख्यौं. एकदम यसलाई स्लो फ्लेममा भुट्नु पर्ने हुन्छ. ओके अनि फ्रेन्ड्स अनि आज हामीले यो म्याङ्गोको चटनी बनाएको एउटै दिन भनेको अहिले म्याङ्गो एकदम सिजनेबल फ्रुट हो. सो यतिखेर जति राम्रो म्याङ्गो कुनै पनि बेला पाउनु हुँदैन. सो हामीले जुन म्याङ्गो यहाँ लिएको छ हामीले रिपन म्याङ्गो होइन, यो चाहिँ फुल्ली काँचो म्याङ्गो छ. हरियो म्याङ्गो किनभने यो सावरनेस पनि एकदम राम्रो दिने भएर हामीले आज अहिले चाहिँ हामीले म्याङ्गो चटनी बनाएको फुल्ली र म्याङ्गो लिएको छु. अमिलो हुन्छ यो चाहिँ. ओके अब चाहिँ हामीले यसमा यसमा मसला फ्राई गर्नको लागि तोरीको तेल युज गर्छौँ. यसलाई हामीले तेल अलमोस्ट अलिकति तताउनु पर्ने हुन्छ. किनकि हाम्रो तेल एकदम मजासँग तातिसकेको छ. जुन अघि हामीले अलिकति पाकिराखेको मेथी छ अब त्यो हामी यसमा राख्दैछौँ. मुस्तादमा अलिकति धुवा ताउन थालिसकेको छ. मेथी राख्छौँ. मेथीलाई चाहिँ हामीले चिसो तेलमा राख्नु. एकदम तातेर एकदमै त्यो हुन्छ नि राम्रोसँग तातेको तेलमा मात्रै राम्रोसँग मेथीले तितो फ्लेभर दिन थाल्छ. तर हामीले राम्रोसँग तताएको तेलमा राख्यौँ भने चाहिँ फ्लेभर तितो दिँदैन, अफ दिँदैन फ्लेभर. तेजपत्ता पनि राख्छौँ. ओके अब चाहिँ हामीले यसमा सक्खर राख्दैछौँ. गुण अलमोस्ट आज हामीले 3 किलो आँपमा आज हामी आधा किलो जति चाहिँ गुण राख्छौँ. गुड चाहिँ अलिकति तपाईँको हाइजेनिक पर्सपेक्टबाट पनि राम्रो हुने भएको भएर चिनी भन्दा नि आज हामी अझै बढी सक्खर नै युज गर्छौँ. पानी राखौँ. ओके हामीले यो सक्खरलाई मजासँग तेलमा राखेर एकछिन पकाएर पानी राखेर पकाइन्छ. हेर्नुहोस् गल्दैछ. हाम्रो मेन अहिलेको मोटिभ भनेको सक्खरलाई अलिकति गलाउनु छ होइन. ओके हामीले चाहिँ यो जुन अघिको जिराहरू छ त्यो सबैलाई एकदम फाइनली ग्राइन्ड होइन अलिकति त्यसमा ग्रानुल्सहरू बस्ने गरी यसलाई ग्राइन्ड गरिसकेको छौँ. ओके त्यसमा हाम्रो ज्यागरी पनि मजासँग गल्दैछ. अझ अलिकति गर्न नपुगेको हुनुपर्छ. यो ज्यागरीमा हामीले हिङ र बेसार राख्यौँ भने चाहिँ सो हामीले फर्स्टमा केही एकदम सिम्पली नै गरेका छौँ. खासै अप्ठ्यारो केही पनि छैन. र त्यसपछि अघि जुन हामीले स्पाइसेसको ब्लेन्ड थियो टिमुर, जीरा, सौंफको जुन ब्लेन्ड थियो त्यो सबै ब्लेन्ड पनि राख्यौँ यसमा. र यसमा अब कालो जिरा पनि राख्यौँ. र यसमा हामीले ब्ल्याक सल्ट रेगुलर सल्ट नभइकन हामीले ब्ल्याक सल्ट र रेड चिली पाउडर पनि राख्यौँ. अब तपाईँलाई कति गुलियो चाहिन्छ कति पिरो चाहिन्छ तपाईँले यसमै आफूले डिटरमाइन गरेर राख्न सक्नुहुन्छ. एकदम पिरो अलिकति पिरो चाहिन्छ भने खोर्सानी थप्नुहोस्. अलिकति गुलियो चाहिन्छ भने अझै चिनीहरू सक्खर अझै बढाउँदा पनि हुन्छ. ओके यो जुन हामीले अहिले राखेको मसला छ यसलाई चाहिँ एकदम सानो आँचमा पकाउँछौँ. धेरै बेर होइन एकछिन सबै मसलाहरू मिक्स गरिसकेपछि करिब लाइक 30 सेकेन्ड जति राखिसकेपछि अब चाहिँ हामी यसमा म्याङ्गो राख्छौँ. ओके हाम्रो सेफको अनुसार चाहिँ यो जति पकाए त्यति नै राम्रो हुन्छ अरे. त्यसलाई चाहिँ अब एकदम सानो हिटमा हामी एकदम सानो हिटमा सिमरिङ गर्दै हामी पकाउँछौँ. ओके यसलाई हामी एकछिन सिमर गर्दैछौँ. अब सिमर गरिसकेपछि यसमा अब हामीले जुन हाम्रो रेजिन छ त्यो रेजिन हामीले अलिकति फ्राई गरेर राख्दा पनि हुन्छ. रेजिन राख्यौँ. अब यसलाई अझै त्यो चलाएर सिमर नै गर्छौँ. अब यसलाई याद गरौँ यसलाई मजासँग अब यसलाई हामीले पल्पी वेमा पकाउनु पर्ने हुन्छ. जुन यो हाम्रो हार्ड छ हरियो म्याङ्गो यसलाई एकदम पल्पी वेमा पकाउँछौँ. यसलाई एकदम सानो आँचमा सिमर गर्दै पकाउँछौँ यसलाई. ओके अब चाहिँ हेर्न सक्नुहुन्छ भने एकदम सानो फ्लेममा यसलाई हामीले सिमर गर्दैछौँ. यो सिमर गर्ने बेला चाहिँ यसलाई अलमोस्ट लाइक 25 to 30 मिनट जति यसलाई सिमर गर्नुपर्ने हुन्छ. त्यतिन्जेलसम्म चाहिँ हामीले यसलाई कभर गरेर सिमर गरौँ. अझै राम्रोसँग पाक्छ पनि फास्ट पनि हुन्छ. त्यसो हामीलाई टाइममा चलाउँदै गर्नुपर्ने हुन्छ सिमर गर्दा गर्दै.
चलाउँदै सिमर पनि गरौँ चलाउँ पनि हेर्नुहोस् यो बिस्तारै आफै यो पाक्दै गएसँगै पल्पी हुँदै आउँछ अनि यसमा लिक्विड कन्टेन्ट पनि अलिकति बढ्दै जान्छ हेर्नुहोस् सिजनल बेलामा सिजनल फ्रुट्सहरूको कुनै पनि सिजनल चिज बनाएर खानुको मजै बेग्लै छ यही म्याङ्गोलाई हामीले अलिकति बेस सिजनमा बनाउन खोज्यौँ भने म्याङ्गोबाट जुन आउनुपर्ने एक्जोटिक टेस्ट छ त्यो पनि आउनु खोज्दैन सिजनल बेलामा सिजनल चिजहरू खानु एकदमै हेल्थको लागि पनि टेस्टको लागि पनि टेस्टको पर्सपेक्टबाट पनि एकदम राम्रो हुन आउँछ चलाइहाल्यो कभर गरौँ यसलाई हेर्नुहोस् देख्न सक्छौँ यो पाक्दै गएसँगै यसको लिक्विडको भोल्युम बढ्दै आएको छ छोड्दै सिमर गर्छौँ हेर्नुहोस् हाम्रो एकदम सानो फ्लेममा हामीले सिमर गर्दैछौँ राम्रो हुँदैछ भोल्युम बढ्दैछ लिक्विड एकदम घट्दैछ पल्पी हुँदै आइसकेको छ यो चलाउन हाल्छौँ फेरि यसलाई सुक्दै पकाउँ ओके अब चाहिँ हाम्रो यो म्याङ्गो चटनी रेडी भइसकेको छ यसलाई करिब 25 देखि 30 मिनट जति मजासँग सिममा छोपेर पकायो र अब यो म्याङ्गो चटनी रेडी भइसकेको छ ओके सो प्लिज फ्रेन्ड्स सो इफ यु लाइक दिस भिडियो प्लिज लाइक गर्नु होला त्यसपछि तपाईहरुले पनि यो रेसिपी ट्राई गर्नु होला कस्तो बन्छ हामीलाई कमेन्ट बक्समा शेयर गर्नु होला र तपाईहरुको साथीसँग पनि यो भिडियो शेयर गर्नु होला एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब Culinary calls till then keep cooking good day